Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. हेलो मॉर्निंग सर। के हाल खबर ठीक छ नि Good morning, sir. गुड मर्निङ गुड मर्निङ गुड ठीक है मर्निङ सर। अल अफ यु है त आज 18 जना मात्रै किन ढिलो उता क्लास दिया छैन कि के हो म्युटमा बसौँ है सबै हामी के पढ्दै थियौँ अस्ति जॉब डिजाइन के जब एनालाइसिस बाँकी हो जब डिजाइन पढे हो इम्प्याक्ट अफ जब हेरौँ त इम्प्याक्ट पढाए जस्तो सर। इम्प्याक्ट पढे जस्तो छ हजुर इम्प्याक्ट अफ जब डिजाइन हजुर आज जब एनालाइसिस हो सर त्यसै। ल अब जब एनालाइसिस भनेपछि अब यसमा जबमा के एक्टिभिटीहरू गर्नुपर्छ व्हाट एक्टिभिटीज टु बी परफर्म्ड व्हाट टास्क टु बी परफर्म्ड इन जब एन्ड व्हाट स्किल विल बी रिक्वायर्ड टु परफर्म द्याट टास्क दुईटा कुरा यो जब एनालाइसिसमा हामी छलफल गर्छौँ भनेपछि जब डिस्क्रिप्सन एन्ड जब स्पेसिफिकेसन यो जब एनालाइसिसले जब डिस्क्रिप्सन र जब एनालाइसिसलाई चाहिँ फोकस गर्छ जब डिस्क्रिप्सन भन्दाखेरि रोल्स एन्ड रेस्पोन्सिबिलिटी अफ जब होल्डरको रोल रेस्पोन्सिबिलिटी लगायत अरू कुराहरू लोकेसन जब टाइटल हैन यो सबै चाहिँ नै जब एनालाइसिसमा आयो जब डिस्क्रिप्सनमा आयो र जब स्पेसिफिकेसन भनेपछि त्यो जब परफर्म गर्नको लागि कस्तो किसिमको स्किल एक्सपिरियन्सको आवश्यकता हुन्छ त्यो जब स्पेसिफिकेसन यो दुईटै जब डिस्क्रिप्सन र जब स्पेसिफिकेसन को संयुक्त रूप भनौँ यो जब एनालाइसिस र जब एनालाइसिस किन गर्नु पर्यो त जब एनालाइसिस गरेर यो चाहिँ जब डिस्क्रिप्सन र स्पेसिफिकेसन बीचमा तालमेल मिलाउनु हो यो जब एनालाइसिसको उद्देश्य तालमेल मिलाउनुको मतलब जब डिस्क्रिप्सनले यो जब होल्डरले के गर्नुपर्छ कस्तो कस्तो चाहिँ एक्टिभिटी हुन्छ कस्तो कस्तो फिजिकल मुभमेन्ट हुन्छ कस्तो चाहिने फिजिकल मेन्टल एबिलिटीको आवश्यकता हुन्छ भन्ने कुरो यो चाहिँ जब डिस्क्रिप्सनले आइडेन्टिफाई गर्छ र त्यही अनुसारले जब स्पेसिफिकेसनमा चाहिँ नै भनौँ न जब होल्डर चाहिँ कस्तो हुनुपर्छ कस्तो स्किल एफिसिएन्सीको हुनुपर्छ भन्ने कुरा चाहिँ जब स्पेसिफिकेसनमा चाहिँ समावेश गरिएको हुन्छ र त्यही अनुसारले अर्गनाइजेसनले आफ्नो आवश्यकता अनुसार जब डिस्क्रिप्सनले कस्तो चाहिँ कामको आवश्यकता महसुस गरेको छ र जब स्पेसिफिकेसनले कस्तो स्किलको आवश्यकता महसुस गरेको छ त्यही अनुसारको ह्युमन रिसोर्स एक्वायर गर्छ ह्युमन रिसोर्स एक्वाइजेसनको लागि यो जब एनालाइसिस एकदमै महत्त्वपूर्ण छ जब एनालाइसिसको उद्देश्य चाहिँ के हो त भनेपछि
जब डिस्क्रिप्सन र स्पेसिफिकेसनमा तालमेल मिलाउनु जबको नेचर कस्तो छ जब डिस्क्रिप्सन अब जब नेचरलाई फोकस गर्छ जब डिस्क्रिप्सनले जबको नेचर कस्तो छ कस्तो किसिमको कामहरू गर्नुपर्छ के काम छ त्यहाँ जबमा गर्नुपर्ने र जब स्पेसिफिकेसन त्यो काम गर्नलाई कस्तो किसिमको स्किल इफिसियन्सीको आवश्यकता छ भन्ने कुरो यो दुईटाको तालमेल गराउनु जब एनालाइसिसको उद्देश्य हो Okay, concept of job analysis. Job analysis is the process of collecting information about the job and the knowledge, skill, and the experience needed to perform the job effectively. It is complete study of job consisting job description and job specification. यो चाहिँ नै जबको बारेमा इन्फर्मेसन ग्यादरिङ गर्ने जब नेचर के हो जबमा के कस्तो किसिमको एक्टिभिटीहरू गरिन्छ त्यसमा समावेश हुने टास्कहरू के हुन् र त्यो टास्क हरेक टास्क परफर्म गर्नको लागि कस्तो किसिमको स्किल इफिसियन्सीको आवश्यकता हुन्छ भन्ने कुरो यो जब एनालाइसिस हो र अब एकजना विद्वान डिसेन्जो एन्ड रोबिन्सनले जब एनालाइसिसलाई डिफाइन गर्नुभएको छ जब एनालाइसिस प्रोभाइड्स इन्फर्मेसन अबाउट जब currently being done and the knowledge, skill and ability that individual need to perform the job adequately. यो चाहिँ नै जब मा कस्तो किसिमको चाहिँ एक्टिभिटीहरू परफर्म हुन्छ र त्यसलाई एकम्प्लिस गर्नलाई कस्तो किसिमको स्किल एबिलिटी चाहिन्छ भन्ने कुरो जब एनालाइसिस हो भन्ने मान्यता डिसेन्जो एन्ड रोबिन्सको डेफिनेसनले पनि दिन्छ र अर्का विद्वान ग्रेट डेस्लरले गर्नुभएको डेफिनेसन लेख्नुभएको डेफिनेसन जब एनालाइसिस इज द प्रोसिडर फर डिटरमाइनिङ द ड्युटी एन्ड स्किल रिक्वायरमेन्ट अफ जब एन्ड द काइन्ड अफ पर्सन हु सुड बी हायर्ड फर इट यो चाहिँ जब एनालाइसिसले ड्युटी एन्ड स्किल र त्यो ड्युटी एन्ड स्किल परफर्म गर्नको लागि हु शुड बी हायर्ड that indicates skill and knowledge of person that to be hired. यो के काम गर्नु पर्ने हो र त्यो काम गर्ने मान्छेको स्किल कसो हुनुपर्छ भन्ने कुरा चाहिँ यो जब एनालाइसिसको डेफिनेसनले उल्लेख गर्न खोजेको छ बुझिया छ है जब एनालाइसिस भनेको हेलो Yes, sir. ल अब चाहिँ इम्पोर्टेन्स अफ जब एनालाइसिस इन एचआरएम ह्युमन रिसोर्स म्यानेजमेन्टमा यो जब एनालाइसिसको इम्पोर्टेन्स के छ के महत्त्व छ जब एनालाइसिसको महत्त्व चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टमा के छ भन्ने कुरो अब हामीले यहाँ केही पोइन्ट्सहरू लेखेका छौँ ह्युमन रिसोर्स प्लानिङ अब जब एनालाइसिस भनेकै के भन्यौँ हामीले what task to be performed, how to be performed, and what skill will be required to perform that. त्यो चाहिँ नि जब एनालाइसिस हो अब जब एनालाइसिस भनेपछि अहिलेको वर्तमान स्थितिमा कस्तो किसिमको काम गरिरहेछ अहिलेको वर्तमान जब एनालाइसिस के छ र भोलि गएर फ्युचर सिचुएसनमा कस्तो किसिमको जब गर्नु पर्ला त्यो फ्युचर जब एनालाइसिस के होला त्यो फ्युचर जब परफर्म गर्न कस्तो किसिमको स्किल एबिलिटी चाहिएला हैन अहिलेको जबको आधारमा जुन एक्जिस्टिङ जब एनालाइसिस गरिन्छ त्यसको आधारमा भोलि चाहिँ कस्तो किसिमको ह्युमन रिसोर्स आवश्यक होला र ह्युमन रिसोर्स प्लानिङमा चाहिँ कस्तो किसिमको चाहिँ ह्युमन रिसोर्स आवश्यक होला भनेर यो जब एनालाइसिसले ह्युमन रिसोर्स प्लानिङमा सहयोग गर्छ ह्युमन रिसोर्स प्लानिङमा चाहिँ के त ह्युमन रिसोर्स प्लानिङ भनेको फ्युचर प्लानिङ हो फ्युचर रिक्वायरमेन्ट अफ ह्युमन रिसोर्स भोलिको चाहिँ भनौँ न ह्युमन रिसोर्स डिमान्ड र ह्युमन रिसोर्स सप्लाईको
को तालमेल मिलाउने कुरा चाहिँ ह्युमन रिसोर्स प्लानिङ भनेर भन्छौँ हामी हैन फ्युचर निड अफ द ह्युमन रिसोर्स भोलिको आवश्यकता चाहिँ भोलि कस्तो किसिमको ह्युमन रिसोर्स आवश्यक हुन्छ भन्ने कुरो यो चाहिँ जब स्पेसिफिकेसनले एक्सप्लेन गर्छ जब स्पेसिफिकेसनको आधारमा ह्युमन रिसोर्स प्लानिङ चाहिँ हुन्छ यो जब एनालाइसिसले ह्युमन रिसोर्स प्लानिङलाई चाहिँ सहयोग पुर्याउँछ र अर्को चाहिँ रिक्रुटमेन्ट एन्ड सिलेक्सन रिक्रुटमेन्ट भनेपछि यो सिलेक्सन भन्दा अगाडिको स्टेप हो रिक्रुटमेन्ट हैन ग्यादरिङ पुल अफ एप्लिकेन्ट टु एप्लाई फर द जब एउटा चाहिँ नि भनौँ न जब डिस्क्रिप्सन जब स्पेसिफिकेसन ले गर्दाखेरि बढीभन्दा बढी मान्छे चाहिँ आकर्षित होस् एउटा जबको लागि एप्लाई गर्न बढीभन्दा बढी मान्छे आकर्षित होस् भन्ने हिसाबले जे एक्टिभिटीहरू गरिएको हुन्छ त्यो सबै चाहिँ के त भनेपछि रिक्रुटमेन्टमा आउँछ किनभने मासबाट सिलेक्सन गर्नु र एउटा दुईटाबाट सिलेक्सन गर्नुमा एउटा सेटिस्फ्याक्सन एज वेल एज क्वालिटी भनेर भन्नु हैन फरक पर्छ त्यो भए हुनाले रिक्रुटमेन्ट र सिलेक्सन यो दुईटैलाई जब एनालाइसिसले सहयोग पुर्याएको हुन्छ कस्तो किसिमको इम्प्लोइ सेलेक्ट गर्ने भन्ने कुरो भनौँ न स्किल रिक्वायर्ड फर द इम्प्लोइ टु परफर्म जब द्याट इज एक्सप्लेन्ड इन जब एनालाइसिस जब एनालाइसिसले कस्तो किसिमको स्किल चाहिन्छ भन्ने कुरो एक्सप्लेन गर्छ र त्यही स्किल रिक्वायरमेन्टको आधारमा के हुन्छ त रिक्रुटमेन्ट एन्ड सिलेक्सन कस्तो हुनु पर्यो अकर्डिङ टु निड अफ द अर्गनाइजेसनले कस्तो निड अथवा कस्तो स्किल एबिलिटी इफिसियन्सी नलेज एक्सपिरियन्स कस्तो किसिमको खोज्छ कस्तो किसिमको इम्प्लोइको आवश्यकता महसुस गरेको छ त्यो स्किलको बारेमा चाहिँ जब एनालाइसिसले बोल्छ र त्यही स्किल अनुसारको इम्प्लोइ ह्युमन रिसोर्स म्यानेजमेन्टले सेलेक्ट गर्छ ह्युमन रिसोर्स म्यानेजमेन्टलाई चाहिँ इम्प्लोइ सेलेक्सनमा जब एनालाइसिसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र अर्को चाहिँ ट्रेनिङ एन्ड डेभलपमेन्ट इज टु शार्पन द स्किल of employee in the अर्गनाइजेसनमा इम्प्लोइको स्किलमा निखार ल्याउनको लागि ट्रेनिङ डेभलपमेन्ट हुन्छ र स्किल यो ट्रेनिङ डेभलपमेन्ट पनि एउटा चाहिँ के हो त भनेपछि कन्टिन्युअस प्रोसेस हो एकचोटि ट्रेनिङ दिइसकेपछि ल सधैँको लागि भयो अब भन्ने होइन ट्रेनिङ डेभलपमेन्ट भन्ने कुरो कन्टिन्युअस प्रोसेस हो किन त भनेपछि यो जब डिस्क्रिप्सन समय परिस्थिति अनुसार जब डिस्क्रिप्सन चाहिँ चेन्ज भइरहेको हुन्छ अथवा भनौँ न समय परिस्थिति अनुसार अथवा चाहिँ जुन डाइनामिक इन्भाइरोमेन्ट छ इन्भाइरोमेन्टल डाइनामिजमले गर्दाखेरि जब डिस्क्रिप्सन चेन्ज हुन्छ अहिले जुन तरिकाले हामी काम गर्छौँ भोलि भनौँ न त्यो तरिका काम नलाग्न सक्छ जसो भनौँ न अब हामी पढाउने हिजो अस्ति हामी चक डस्टर बोकेर हिँड्थ्यौँ अब अहिलेको समय परिस्थितिले चाहिँ यसरी फिजिकल डिस्टेन्स मेन्टेन गरेर अथवा चाहिँ वर्क फ्रम होम भन्ने कन्सेप्ट आयो हैन अहिले पक्कै पनि के त भनेपछि जब डिस्क्रिप्सनमा चेन्ज ल्यायो नि यो एउटा बाध्यात्मक परिस्थिति हो हैन र यो त्यस्तै किसिमले हरेक सेक्टरमा यस्तो चाहिँ इन्भाइरोमेन्टल इन्फ्लुएन्सले अथवा भनौँ न मान्छे अब भनौँ न यो म्यानुअल टेक्नोलोजीबाट मेकनाइज टेक्नोलोजीमा एटोमेटेड टेक्नोलोजीमा रोबोटिक टेक्नोलोजीमा जाला हैन त्यसरी जाँदै गर्दाखेरि जब डिस्क्रिप्सन जब स्पेसिफिकेसन चेन्ज हुँदै जान्छ र त्यो चेन्ज हुने बित्तिकै इम्प्लोइलाई त्यही किसिमले सुधार्नुपर्ने इम्प्लोइमा त्यही किसिमको स्किलमा निखार ल्याउनु पर्ने आवश्यकता हुन्छ किनभने
इम्प्लोइ चाहिँ के त भनेपछि चेन्जिङ टेक्नोलोजी अथवा चाहिँ चेन्जिङ इन्भाइरोमेन्टल सिनारियो सँगसँगै इम्प्लोइको स्किल पनि इन्हान्स हुँदै जानुपर्छ र जुन म्यानेजमेन्टले ट्रेनिङ डेभलपमेन्ट भन्ने कुरो ट्रेनिङ डेभलपमेन्टको कन्सेप्ट ल्याउँछ अथवा चाहिँ ट्रेनिङ डेभलपमेन्ट प्लानहरू गर्छ त्यसको लागि के त भनेपछि कस्तो स्किल रिक्वायरमेन्ट के हो त इम्प्लोइलाई चाहिँ कस्तो किसिमको स्किल चाहिने हो त भन्ने कुरो जानकारी हुन आवश्यक छ जुन कुरो चाहिँ जब एनालाइसिसले दिन्छ जब एनालाइसिसले अर्गनाइजेसनमा इम्प्लोइको ट्रेनिङ एन्ड डेभलपमेन्टलाई पनि सहयोग गरेको हुन्छ र अर्को हामीले यहाँ जब इभ्यालुएसन भनेर लेख्यौं जब इभ्यालुएसन भनेको के त भनेपछि यो चाहिँ भनौं न इम्पोर्टेन्स अफ जब यो चाहिँ नि what type of employee, what skill of the employee will be required to perform a specific job? What is the strength of job? Job को चाहिँ strength के त? Job evaluation involves determination of relative worth and value of each job. Repetitive job, creative job, आदि इत्यादि यो चाहिँ नि जब को भ्यालु जब इभ्यालुएसन के कस्तो छ त्यो जब इभ्यालुएसनमा पनि जुन चाहिँ नि जब एनालाइसिसले टास्कहरुको बारेमा वर्णन गर्छ एभ्री टास्क टु बी परफर्मड इन द जब भनेर जुन चाहिँ इच एन्ड एभ्री कम्पोनेन्ट अफ जब भनेर जुन चाहिँ जब एनालाइसिसले एक्सप्लेन गरेको हुन्छ त्यो चाहिँ जब इभ्यालुएसनको लागि पनि महत्त्वपूर्ण हुन्छ र अर्को रिम्युनरेसन टु इम्प्लोइ भनेर यहाँ हामीले लेखेका छौं अर्को इम्पोर्टेन्स रिम्युनरेसन डिटर्मिनेसनका आधारहरू विभिन्न हुन्छन् र तीमध्ये भनौं न एउटा जब हजार्ड पनि एउटा महत्त्वपूर्ण कुरो हो रिम्युनरेसन डिटर्मिनेसनको जसो भनौं एउटा पाइलोटले आकाशमा हामी 1 घण्टा आधी घण्टाको यात्रा प्लेनबाट गर्दाखेरि हाम्रो चाहिँ सातो पुत्लो उड्या हुन्छ प्लेनमा कहिले के हुने हो कसो हुने पाइलोटले चाहिँ आफ्नो पुरै चाहिँ भनौं न दिनमा त्यस्ता उडानहरु कति भर्छ पाइलोटले हैन एक किसिमको के छ हजार्डहरु छन् नि त्यसमा हैन भनेपछि रिम्युनरेसन त्यो पनि एउटा के हो त भनेपछि एउटा रिम्युनरेसन डिटर्मिनेसनको आधार हो र जब हजार्डहरु के छन् भन्ने एउटा कुरो र टेक्निकल स्किल रिक्वायर्ड टु परफर्म जब परफर्म गर्नको लागि टेक्निकल स्किल कस्तो चाहिन्छ त डाक्टरले 2 मिनेट नाडी समातेको आफ्नो हिसाबले फी लिन्छ खुसी भएर तिर्छौं हामी हैन त्यो टेक्निकल स्किल जब परफर्म गर्नको लागि टेक्निकल स्किल कस्तो चाहिन्छ जब हजार्ड्सहरु के छन् आदि इत्यादि कुरो जब एनालाइसिसले एक्सप्लेन गर्छ हजुर केही भन्न खोज्या हो हेलो सञ्जयले म्युटमा बसौं है म्युटमा बसौं सबैजना हेलो ल बुझिया छ है हेलो ल ओके यो जब यो रिम्युनरेसन डिटर्मिनेसनको लागि पनि एउटा चाहिँ जब एनालाइसिस एउटा के त भनेपछि महत्त्वपूर्ण आधार हो जब एनालाइसिसले रिम्युनरेसन डिटर्मिनेसन कति रिम्युनरेसन दिने जब मा कस्तो किसिमको स्किल चाहिन्छ जब हजार्ड्स के छ आदि इत्यादि कुरो त्यसको आधारमा रिम्युनरेसन डिटर्मिनेसनको लागि पनि जब एनालाइसिस आवश्यक छ र अर्को चाहिँ परफर्मेन्स एप्रेसल
कार्य सम्पादन मूल्याङ्कन हैन पर्फर्मेन्स एप्रेसल एक्टिभिटी को पर्फर्मेन्स अथवा चाहिँ इम्प्लोइ पर्फर्मेन्स के छ त्यो पर्फर्मेन्स डिटर्मिनेसनको लागि अथवा चाहिँ पर्फर्मेन्स एप्रेसलको लागि पनि जब नेचरको बारेमा जानकारी हुनु आवश्यक छ। अब भनौँ न कतिपय जबहरू नेचुरली डिफिकल्ट खालका हुन्छन्, हार्ड किसिमका हुन्छन्, परफर्म गर्न गाह्रो हुन्छ, सबैले त्यो जब परफर्म गर्नलाई चाहिँ समस्या झेलेको हुन्छ, त्यति राम्रोसँग परफर्म गरेको हुँदैन, गाह्रो हुन्छ। र कतिपय जबहरू नेचरबाट नै नेचुरली के हुन्छन् त भने इजी नेचरका हुन्छन्, सजिलैसँग परफर्म गर्न सकिन्छ हैन। र पर्फर्मेन्स एप्रेसलमा पनि अब यो कुरो लागू हुन्छ। र जब एनालाइसिसले जब नेचर कस्तो छ, जब हार्डसिप, जब हजार्ड्स, जब डिफिकल्टिज के छन् भन्ने कुरो जब एनालाइसिसले एक्सप्लेन गर्छ र त्यो अनुसारले चाहिँ पर्फर्मेन्स एप्रेसल हुन्छ। पर्फर्मेन्स एप्रेसलमा पनि जब एनालाइसिसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र अर्को चाहिँ जब रिइन्जिनियरिङ भनेर हामीले यहाँ उल्लेख गरेका छौँ। जब रिइन्जिनियरिङ भन्दाखेरि अब चेन्जिङ प्रोसिडर अफ जब भनौँ हैन, जब परफर्म गर्ने प्रोसिडरमा चेन्जेस ल्याउनु पर्ने जब रिइन्जिनियरिङ, अथवा चाहिँ चेन्जिङ द सिक्वेन्स अफ टास्क इन द जब। एउटा जब परफर्म गर्नको लागि के टास्क परफर्म गर्ने हो त्यो टास्कको भनौँ न सिक्वेन्स चेन्ज गर्ने, अगाडि कुन पछाडि हुने, यो जब रिइन्जिनियरिङ। अब यसको लागि के कस्तो किसिमको टास्क, कुन तरिकाले टास्क परफर्म गर्दाखेरि चाहिँ राम्रो हुन्छ, अथवा चाहिँ जब परफर्म गर्दाखेरि आउने जुन क्रिटिकल इन्सिडेन्ट्सहरू छन् हैन, तिनीहरू के छन् भनौँ न। जब परफर्म गर्दाखेरि विभिन्न समयमा अथवा चाहिँ स्पेसिफिक स्टेपमा जब परफर्मको कुनै स्टेप विशेषमा त्यस्ता जटिलताहरू अथवा चाहिँ त्यो विषम परिस्थितिहरू उत्पन्न हुन सक्छन् र तिनीहरूलाई चाहिँ समय परिस्थिति अनुसार जुन टेक्नोलोजिकल चेन्ज हुन्छ अथवा चाहिँ इन्भाइरोमेन्टल चेन्ज हुन्छ अथवा चाहिँ विभिन्न किसिमको नयाँ इनोभेसनको कारणले गर्दाखेरि त्यो डिफिकल्टिजलाई चाहिँ सजिलो गर्दै जाने अथवा चाहिँ त्यो जबमा जुन समय परिस्थिति अनुसार चेन्जेस आवश्यक छ त्यो चेन्जेसको लागि पनि के त भनेपछि यो जब एनालाइसिसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यो जब नेचर कस्तो र कसरी चाहिँ जब परफर्म गर्दाखेरि सजिलो हुन्छ अथवा चाहिँ जब परफर्ममा आएका नयाँ किसिमका प्राविधिक कुराहरू, टेक्नोलोजिकल इनोभेसनहरू, ती टेक्नोलोजिकल इनोभेसनहरूलाई चाहिँ समावेश गर्दाखेरि चाहिँ जब सजिलो हुन्छ हैन। जब परफर्ममा चाहिँ टेक्नोलोजीको इन्ट्री हैन, त्यो तिनीहरू के हुन्छ भने चाहिँ जब रिइन्जिनियरिङ, जब प्रोसिडरलाई चाहिँ चेन्ज गर्ने प्रक्रिया, त्यो जब प्रोसिडर चेन्ज गर्नको लागि पनि जब एनालाइसिसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र अर्को चाहिँ ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम। जब एनालाइसिसले ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टममा के त भनेपछि रिकर्ड अफ इम्प्लोइ इन द अर्गनाइजेसन भनौँ हैन, कसले के गर्यो, कोसँग कस्तो किसिमको स्किल छ अथवा चाहिँ हरेक इम्प्लोइको पास्ट रिकर्ड, पास्ट पर्फर्मेन्स के कस्तो किसिमको छ भन्ने जुन चाहिँ अर्गनाइजेसनले रिकर्ड राखेको हुन्छ इम्प्लोइको बारेमा, पर्सनल रिकर्ड हैन, अथवा चाहिँ जुन चाहिँ इम्प्लोइको रिकर्ड हुन्छ त्यो चाहिँ ह्युमन रिसोर्स इन्फर्मेसन हो। र ह्युमन रिसोर्स इन्फर्मेसन र जब एनालाइसिस के त भनेपछि जब एनालाइसिसले जब नेचर र स्किल रिक्वायरमेन्ट टु परफर्म द जब भन्ने कुरालाई चाहिँ एक्सप्लेन गर्छ र ह्युमन रिसोर्स इन्फर्मेसनले के त
भनेपछि ह्युमन रिसोर्स एभाइलेबल ह्युमन रिसोर्ससँग कस्तो किसिमको स्किल इफिसियन्सी छ, कसले कुन पोजिसनमा बसेर काम गरिरहेछ, कसले विगतमा के गर्यो, कसको पर्फर्मेन्स राम्रो छ नराम्रो छ, रेकर्ड के छ कस्तो छ आदि इत्यादि ह्युमन रिसोर्ससित सम्बन्धित सम्पूर्ण चाहिने रेकर्ड अथवा चाहिँ इन्फर्मेसन के हो त ह्युमन रिसोर्स इन्फर्मेसन हो। र यो जब एनालाइसिसमा चाहिँ जब नेचर कस्तो छ र जब परफर्म गर्नको लागि कस्तो किसिमको स्किल चाहिन्छ भन्ने कुरो हैन। र यो चाहिँ ह्युमन रिसोर्स इन्फर्मेसन र जब एनालाइसिसको रिलेसन अथवा चाहिँ जब एनालाइसिसको ह्युमन रिसोर्स इन्फर्मेसनमा के इम्पोर्टेन्स छ त भन्दाखेरि जब एनालाइसिसले जब हेजार्ड्स, जब नेचर, स्किल रिक्वायरमेन्ट फर द जब भन्ने कुरालाई चाहिँ एक्सप्लेन गर्छ र त्यस्तो किसिमको ह्युमन रिसोर्स अर्गनाइजेसनमा के कस्तो किसिमको छ कि छैन कि अथवा चाहिँ कोसँग कस्तो किसिमको स्किल इफिसियन्सी छ भन्ने कुरो चाहिँ यो ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टमले दिन्छ। भनेपछि ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टमलाई पनि जब एनालाइसिसले सहयोग पुर्याएको हुन्छ। अर्को चाहिँ सेफ्टी एन्ड हेल्थ। सेफ्टी एन्ड हेल्थ भन्दाखेरि इट इज कन्सर्न टु सेफ्टी इन्भाइरोमेन्ट, हेल्दी इन्भाइरोमेन्ट, यो भनौँ न इम्प्लोइको हेल्थ सेफ्टीसित सम्बन्धित कुरो। यो चाहिँ सेफ्टी एन्ड हेल्थ अफ इम्प्लोइलाई चाहिँ जब एनालाइसिसले कसरी सहयोग पुर्याएको हुन्छ त भनेपछि अब भनौँ न जब नेचर जुन जब एनालाइसिसले एक्सप्लेन गर्छ त्यो जब नेचरले विभिन्न किसिमका जब हेजार्ड्सहरूको बारेमा पनि एक्सप्लेन गर्छ। जब परफर्म गर्दाखेरि विभिन्न किसिमका चाहिँ कठिनाइहरू अथवा चाहिँ विभिन्न किसिमका दुर्घटनाहरू भनौँ न एउटा चाहिँ मेसिनमा काम गर्दाखेरि मान्छेले हातखुट्टा गुमाउनु पर्ने स्थिति हुन्छ हैन, त्यस्तो किसिमको हार्डसिपहरू अथवा चाहिँ जब इन्भाइरोमेन्टको भनौँ न टेम्परेचर जसो अब आयरन एन्ड स्टिल कम्पनीमा काम गर्ने मान्छेले चाहिँ कति हाई टेम्परेचरमा काम गरेको हुन्छ, त्यसको चाहिँ हेल्थमा के कस्तो किसिमको चाहिँ समस्या हुन्छ भन्ने कुरो यो हेल्थी सिचुएसन मेन्टेन गर्नको लागि पनि जब एनालाइसिसले महत्त्वपूर्ण इन्फर्मेसनहरू दिएको हुन्छ। बुझिया छ है? हेलो, बुझिया छ नि? अब ठीक छ हजुर सर। हजुर अब अर्को जब एनालाइसिस टेक्निक। अब जब एनालाइसिस भनेको हामीले के भन्यौ त जबको बारेमा डिटेल इन्फर्मेसन आइडेन्टिफाई गर्नु, जब एनालाइसिस गर्नु, जब चाहिँ कस्तो छ। अब यसो सरसर्ती हेर्दाखेरि म्यानेजर भनेर भन्छौँ, ओहो म्यानेजर त क्या आनन्द, कुर्सीमा बस्यो मजासँग सबअर्डिनेटहरूलाई चाहिँ हरायो, के आनन्द भनेर जुन फिलिङ हुन्छ साँच्चीकै त्यहाँ त्यस्तो नहुन सक्छ। हरेक किसिमका समस्याहरू हुन सक्छन्, हरेक किसिमको हार्डसिप हुन सक्छ, डिफिकल्टिजहरू हुन सक्छन् त्यहाँ। अथवा चाहिँ त्यो म्यानेजर भन्ने जुन हाम्रो सपना छ ठ्याक्क त्यो म्यानेजरल जब परफर्म गर्नको लागि हामीसँग स्किल छ अथवा छैन, त्यो चाहिँ भनौँ न जब एनालाइसिसले त्यो कुरो उजागर गर्छ, देखाउँछ। जब एनालाइसिस भनेको जबको बारेमा डिटेल रूपमा खोज अनुसन्धान गर्ने प्रक्रिया जब एनालाइसिस। र जब एनालाइसिसको विभिन्न टेक्निकहरू छ। यो हामीले यहाँ केही टेक्निकहरू दुई किसिमको टेक्निक फोकस गर्यौं। जब एनालाइसिस किन आवश्यक छ त भनेपछि हामीले जब डिस्क्रिप्सन र जब स्पेसिफिकेसनको तालमेल मिलाउने भनेर भन्यौं हैन। भनौँ न जब डिस्क्रिप्सन के हो, त्यो जब डिस्क्रिप्सनले डिमान्ड गरेको जुन जब स्किल डिमान्ड गर्छ त्यो अनुसारको भनौँ न ह्युमन रिसोर्स चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ हैन। र जब एनालाइसिसमा के त भनेपछि जब नेचर के कस्तो,
र त्यो परफर्म गर्नको लागि स्किल रिक्वायरमेन्ट के कस्तो किसिमको त्यो दुईटा कुरा चाहिँ नै आइडेन्टिफाई गर्ने प्रक्रिया चाहिँ जब एनालाइसिस हो। र त्यो जब एनालाइसिस गर्नको लागि विभिन्न टेक्निकहरू हामी युज गर्न सक्छौँ। एउटा जब फोकस टेक्निक भनेर भन्यौँ, अर्को पर्सन अर बिहेभियर फोकस टेक्निक, यो चाहिँ नै बिहेभियर फोकस टेक्निक। यो दुईटा टेक्निकको बारेमा यहाँ दुईटा, एउटा जब फोकस टेक्निकले जबलाई मात्रै हेर्छ, जब नेचरलाई हेर्छ, जबको मात्रै अध्ययन गर्छ, जब कस्तो छ भनेपछि म्यानेजर भनेर भनेपछि म्यानेजरले के काम गर्छ, म्यानेजरियल जबमा के जबलाई फोकस गरेर जब एनालाइसिस हुन्छ। यो चाहिँ जब फोकस टेक्निक भयो। र पर्सन बिहेभियरल फोकस टेक्निक भनेपछि त्यो जब एनालाइसिस गर्ने मान्छेले कस्तो किसिमको बिहेभियर गर्छ अथवा चाहिँ त्यो मान्छेको एक्टिभिटी के छ, मान्छेलाई फोकस गरेर जब एनालाइसिस हुन्छ। यो चाहिँ नि जब फोकस टेक्निकमा यसमा चाहिँ टेक्निकल एस्पेक्ट अफ अर्गनाइजेसनलाई चाहिँ बढी फोकस गरिएको हुन्छ। टास्क इज द मेजर कम्पोनेन्ट पार्ट अफ टेक्निक। द टेक्निक एम्फेसाइज अन एक्टिभिटी, वर्क प्रोसिडर, इफिसियन्सी अफ इम्प्लोइ एन्ड जब नेचर। यो चाहिँ नै जुन हामी जब फोकस टेक्निक भन्छौँ, जब फोकस टेक्निकले के कुरालाई चाहिँ फोकस गर्छ त भनेपछि एक्टिभिटिज, व्हाट एक्टिभिटिज आर परफर्म्ड इन पर्टिकुलर जब्स। सो म्यानेजरियल जब, म्यानेजर भनेर भन्नु, म्यानेजरले के काम गर्छ, म्यानेजरल टास्क परफर्म गर्नको लागि के कामहरू हुन्छ, के टास्कहरू हुन्छन्, त्यो भनौँ न म्यानेजरियल जब परफर्म गर्ने प्रोसिडर कस्तो किसिमको छ, हामी प्लानिङ डिसिजन मेकिङ भनेर भन्छौँ हैन, त्यो प्रोसिडर कस्तो किसिमको छ, वर्क प्रोसिडर र इफिसियन्सी अफ इम्प्लोइ, कस्तो किसिमको इम्प्लोइ इफिसियन्सीको आवश्यकता हुन्छ भनेर जबलाई फोकस गरेर गरिने जब एनालाइसिस चाहिँ जब फोकस। पर्सन फोकस टेक्निकले के कुरालाई चाहिँ फोकस गर्छ त भनेपछि यो चाहिँ ह्युमन बिहेभियर। पर्सन फोकस टेक्निक फोकस अन इम्प्लोइ बिहेभियर, employee working at different level and their behavior are taken into consideration for the analysis of यो विभिन्न लेभलमा विभिन्न पोजिसनमा काम गरिराखेका इम्प्लोयीहरुको बिहेभियर चाहिँ कस्तो किसिमको हुन्छ, त्यो बिहेभियरलाई चाहिँ फोकस गरेर जब एनालाइसिस गरिएको हुन्छ। यो जब फोकस टेक्निकमा पनि हामीले 3-4 वटा टेक्निक लेख्यौं। फंक्शनल जब एनालाइसिस, मैनेजमेंट पोजिशन डिस्क्रिप्शन क्वेश्चनायर, हे प्लान, मेथड एनालाइसिस र पर्सन बिहेभियरल फोकस टेक्निकमा पनि हामीले यहाँ 4 वटा टेक्निक उल्लेख गर्यौं। पोजिशन एनालाइसिस क्वेश्चनायर, फिजिकल एबिलिटी एनालाइसिस, क्रिटिकल इन्सिडेन्ट टेक्निक, गाइडलाइन ओरिएन्टेड जब एनालाइसिस भनेर यहाँ 4 वटा गर्यौं हैन। अब यो चाहिँ नि अब फंक्शनल जब एनालाइसिस, यो चाहिँ अब यिनीहरुको बारेमा हामीले फंक्शनल जब एनालाइसिस चाहिँ कस्तो छ, जब फोकस टेक्निकको पहिलो टेक्निक फंक्शनल जब एनालाइसिस टेक्निक। This method is used to explain the nature of job in terms of data, people, things. यहाँ अब 3टा कुरालाई चाहिँ यसले एक्सप्लेन गर्छ। टु डेभलप जब डिस्क्रिप्सन एन्ड जब स्पेसिफिकेसन। यो जब एनालाइसिस जुन जब डिस्क्रिप्सन जब स्पेसिफिकेसन गरिन्छ त्यसको लागि 3टा कुरामा फोकस गरिन्छ। अब यो जब फोकस टेक्निक हो। जब फोकस भनेको जब नेचर, जब एक्टिभिटिज भन्ने कुरालाई चाहिँ
फोकस गरिएको हुन्छ, जब प्रोसिडरलाई फोकस गरिएको हुन्छ र यो चाहिँ अब फङ्सनल जब एनालाइसिस टेक्निक छ जुन फङ्सनल जब एनालाइसिस टेक्निकले त्यो जबको तीनटा कुरालाई चाहिँ फोकस गर्छ। एउटा डेटा, अर्को पिपल र अर्को थिङ्स। डेटा भनेको के त? डेटा इज रिलेटेड टु वर्क रिलेटेड इन्फर्मेसन। त्यो चाहिँ काम कस्तो डेटा चाहिँ वर्क रिलेटेड कामसित सम्बन्धित इन्फर्मेसन। पिपल रिप्रेजेन्ट सबअर्डिनेट हु आर डुइङ वर्क। त्यो जब परफर्म गर्नको लागि कस्तो किसिमको इम्प्लोइ। थिङ्स रिप्रेजेन्ट टु स्पेसिफिक अथोरिटी अर रेस्पोन्सिबिलिटी अफ सुपेरियर। यो तीनटा कुरा। एउटा डेटा, डेटा भन्दाखेरि जब रिलेटेड इन्फर्मेसन। जब रिलेटेड इन्फर्मेसन भनेपछि विभिन्न किसिमको भनौँ न कोअर्डिनेसन, कम्प्युटिङ, कपिङ, कम्पेयरिङ जुन छ जबसित सम्बन्धित हैन। त्यसो भनौँ न जब परफर्मको लागि कस्तो किसिमको एक्टिभिटीहरू परफर्म हुन्छ, जबसित सम्बन्धित जब चाहिँ कस्तो, जबको नेचर के, जब रिलेटेड इन्फर्मेसनहरू चाहिँ डेटा भयो। पिपल भनेपछि त्यो जब परफर्म गर्नको लागि कस्तो किसिमको इम्प्लोइ रिलेटेड इन्फर्मेसन। इम्प्लोइले के गर्ने, इम्प्लोइ एक्टिभिटी मोनिटरिङ, नेगोसिएसन, सुपरभाइजिङ, स्पिकिङ, सर्भिङ, टकिङ, हेल्पिङ हैन। यी कुराहरू पिपल रिलेटेड इन्फर्मेसनहरू भयो। यो चाहिँ नि यो भनौँ न फङ्सनल जब एनालाइसिसमा जबका तीनटा कुरालाई चाहिँ जबसित सम्बन्धित तीनटा कुरा, एउटा चाहिँ डेटा, एउटा पिपल र अर्को चाहिँ थिङ्स। थिङ्स भनेपछि थिङ्स रिप्रेजेन्ट टु स्पेसिफिक अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी अफ सुपरभाइजर। यो चाहिँ नि अब भनौँ न यो के चाहिँ अथोरिटी रेस्पोन्सिबिलिटी के छ त, के काम गर्न चाहिँ जिम्मेवारी के सुम्पिएको छ स्पेसिफिक जबमा हैन। त्यो चाहिँ नि थिङ्स। यो तीनटा कुराको एनालाइसिसबाट हामी जब एनालाइसिस गर्न सक्छौँ। This technique of job analysis was developed by Department of Labor of US Training and Employment Service. यो चाहिँ नि अब US को Department of Labor Training and Employment Service डिपार्टमेन्टले डेभलप गरेको एनालाइसिस टेक्निक, जब एनालाइसिस टेक्निक हो। र हामी यो चाहिँ नि फङ्सनल जब एनालाइसिसबाट जब चाहिँ के कस्तो किसिमको छ भन्ने कुरो हामी एक्सप्लेन गर्न सक्छौँ। ल अब अर्को चाहिँ म्यानेजरियल पोजिसन डिस्क्रिप्सन क्वेसनर। अब यसमा चाहिँ नि यो एउटा भनौँ न क्वेसनर नै हो। यो चाहिँ जब रिलेटेड इन्फर्मेसन कलेक्सनको लागि डेभलप गरिएको क्वेसनर, managerial position description questionnaire. This technique is developed to analyze the job of managerial position. It is highly structured questionnaire containing 208 job factors of manager. All 208 job factors job-related factors are grouped in 13 categories. Individual manager's job description and job specification statement will be prepared after collection of information of these 13 job-related factors. यो चाहिँ अब job related factor यो अब structured form के हुन् factor भन्ने कुरो चाहिँ फिक्स हुन्छ, structured हुन्छ। यो 208 job related managerial job related फ्याक्टरहरू छन् र तिनीहरूलाई चाहिँ 13 क्याटेगोरी, यो 13 क्याटेगोरी चाहिँ हामीले यहाँ तल उल्लेख गरेका छौं र यिनीहरूको सम्बन्धमा चाहिँ एउटा क्वेसनर डेभलप गरिन्छ। क्वेसनर चाहिँ भनौं न इम्प्लोइ अथवा चाहिँ म्यानेजरल पोजिसन होल्ड गरेको मान्छे एज अ रेस्पोन्डेन्टको रूपमा चाहिँ प्रयोग गरिन्छ र त्यसबाट आएको जुन
इन्फर्मेसन हुन्छ त्यो इन्फर्मेसनको आधारमा यो चाहिँ जब कस्तो हो त भनेर जब एनालाइसिस गरिन्छ र त्यो चाहिँ 13 क्याटेगोरीहरू के हुन्छ भने चाहिँ जब फ्याक्टरका 13 क्याटेगोरीहरू पहिलो क्याटेगोरीमा प्रोडक्सन मार्केटिङ एन्ड फाइनान्शियल स्ट्राटेजी प्लानिङसित सम्बन्धित फ्याक्टरहरू पहिलो क्याटेगोरी प्रोडक्सनसित सम्बन्धित मार्केटिङसित सम्बन्धित फाइनान्शियल स्ट्राटेजी प्लानिङसित सम्बन्धित फ्याक्टरहरू एउटा क्याटेगोरीमा आयो अर्को चाहिँ नि कोअर्डिनेसन अफ अदर अर्गनाइजेसनल युनिट एन्ड पर्सनल्स जबको अरू अर्गनाइजेसनल युनिट अथवा इम्प्लोइसँगको कोअर्डिनेसन कस्तो किसिमको भन्ने कुरो अर्को क्याटेगोरीमा आयो हैन र इन्टर्नल बिजनेस कन्ट्रोल त्यो इन्टर्नल बिजनेस कन्ट्रोलसित सम्बन्धित इन्फर्मेसनहरू यो चाहिँ अर्को क्याटेगोरीमा आयो त्यो इन्टर्नल बिजनेस कन्ट्रोलसित सम्बन्धित फ्याक्टरहरू प्रोडक्ट एन्ड सर्भिस रेस्पोन्सिबिलिटी प्रोडक्ट एन्ड सर्भिस रेस्पोन्सिबिलिटीसित सम्बन्धित जब फ्याक्टरहरू यो चाहिँ अर्को क्याटेगोरी भयो पब्लिक एन्ड कन्ज्युमर रिलेसन यो चाहिँ नि भनौँ न जब पर्फर्म गर्दाखेरि पब्लिक रिलेसन कन्ज्युमर रिलेसनसित सम्बन्धित फ्याक्टरहरू के छन् भन्ने कुरो एडभान्स कन्ट्रोलिङसित सम्बन्धित फ्याक्टरहरू अटोनोमी अफ एक्सन भनौँ न इम्प्लोइ एटोनोमीको कुरो इम्प्लोइको एक्टिभिटीमा भएका चाहिँ फ्रिडमका कुराहरू यो अर्को फ्याक्टर अर्को क्याटेगोरीमा उल्लेख गरिएका छन् एप्रुभल अफ फाइनान्शियल कमिटमेन्ट यो चाहिँ अब फाइनान्शियल कमिटमेन्ट एप्रुभलसित सम्बन्धित फ्याक्टरहरू स्टाफ सर्भिस सुपरभिजन कम्प्लेक्सिटी एन्ड स्ट्रेस एडभान्स्ड फाइनान्शियल रेस्पोन्सिबिलिटी बोर्ड पर्सनल एथोरिटी भनेर यो 13 चाहिँ जब रिलेटेड फ्याक्टरहरूको चाहिँ क्याटेगोरी 13 क्याटेगोरीमा यो 13 क्याटेगोरीमा 208 जब फ्याक्टरहरू समावेश गरेर त्योसित सम्बन्धित क्वेसनायर बाट इन्फर्मेसन कलेक्सन गरेर जुन चाहिँ जब एनालाइसिस गरिन्छ जब नेचर कस्तो रहेछ जबमा कस्तो किसिमको एक्टिभिटीहरू गरिने रहेछ अथवा चाहिँ कस्तो किसिमको जब पर्फर्मेन्सको लागि चाहिँ कस्तो किसिमको स्किल एबिलिटी चाहिने रहेछ भन्ने कुरो चाहिँ जुन एक्सप्लेन गरिन्छ त्यो चाहिँ नि के हो भने चाहिँ म्यानेजरियल पोजिसन डिस्क्रिप्सन क्वेसनायर टेक्निक हो त्यो चाहिँ जब एनालाइसिसको ल अब यो बाँकी भोलि गरौँ है हेलो बुझिया छ नि Yes, sir. ल अब बाँकी चाहिँ भोलि पढौँला आज के छ केही छलफल गर्नुपर्ने छ Thanks for watching.